ओम नमो भगवते वासुदेवाय नमः। कुबेर सुवेदी युट्युबबाट वैशाख मास महात्म्यको कथा श्रवण गरिराख्नुहुने नियमित र नवीनतम दर्शकवृन्दहरू, सर्वप्रथम आज 7औं अध्यायको कथा प्रारम्भ गर्नुभन्दा अगाडि तपाईँ र तपाईँका सम्पूर्ण परिवारहरूमा म कार्यक्रम प्रस्तुता कुबेर सुवेदीको तर्फबाट यहाँहरू सबैलाई दुई हात जोडेर जय श्री राधे, जय श्री कृष्ण, शुभ प्रभातको अर्पण गर्दै आज हामी वैशाख मास महात्म्यको 7औं अध्यायमा प्रवेश गरिरहेका छौँ। बडा आनन्दका साथमा वैशाख महात्म्यका कथाहरू श्रवण गरेर हाम्रो मनलाई, हाम्रो तनलाई अनि हाम्रो हृदयलाई भगवान नारायणका नाम कथाहरूद्वारा सिंचित गर्ने सो अवसर तपाईँ हामीलाई प्राप्त भइरहेको छ। स्कन्द पुराणमा आधारित वैशाख मास महात्म्य 25 अध्याय रहेका छन्। आज 7 अध्यायमा हामी छौँ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, वैशाख महिनाभरि नै पुरा हामीले एक एक अध्याय यही समयमा श्रवण गर्न पाउनेछौँ। देश विदेशबाट यहाँहरूले बडा आनन्दका साथमा अति राम्रो, अति मिठो, अति आनन्द लाग्यो भनिदिँदा आफूलाई पनि नयाँ ऊर्जा र उत्साह प्राप्त भइरहेको छ र यहाँहरू सबैलाई पुनः पुनः धेरै धेरै धन्यवाद भन्दै आउनुहोस् अब 7औं अध्यायभित्रका सार गर्भित अत्यन्त आनन्दमय कथा श्रवण गरेर हामीले आफूलाई धन्य बनाऊ। अथ श्री वैशाख मास महात्म्य सप्तमोऽध्यायः। नारद उवाच राजा तदद्भुतं दृष्ट्वा मैथिलो धर्मवित्तमः कृताञ्जलि सुखासीनं विस्मितो वाक्यमब्रवीत्। मैथिल उवाच दृष्टमेतन्महाश्चर्यं साधूनां चरितं तथा येन धर्मेण मुक्तो बुद्राजान् चेक्षुनन्दनः तं धर्म विस्तरेणैव श्रोतुं कौतूहलं हि मे मह्यं श्रद्धावते विद्वत् कृपया विस्तरात् वद इति राज्ञः ससुपृष्टः श्रुतदेवो महामना साधु साध्वीति सम्भाष्य व्याजहार नृपोत्तमम्। देवर्षि नारद अम्बरीशलाई भन्नुहुन्छ, ती धर्म जान्नेहरूमा श्रेष्ठ मिथिला नरेशले यस्तो अद्भुत घटना देखेर बडा आश्चर्यचकित भएर सुखपूर्वक बसेका ब्राह्मण देवतालाई हात जोडेर नमन गरे। श्रुतदेवजीलाई हात जोड्दै भन्न थाले, हे प्रभु, मैले यो महान आश्चर्य र साधुहरूले गरेको आचरण चरित्रलाई आज देखेँ। जुन आचरित धर्मको प्रभावले इच्छाको कुलका नन्दन पनि आज राजा मुक्त भएर गए, त्यो भित्तिको रूपका राजा पनि मुक्त भएर गए। मलाई त्यस धर्म बारेमा विस्तारपूर्वक सुन्ने अत्युत्कण्ठा भइरहेको छ। पिपासु छु, हे विद्वान, श्राद्धले युक्त भएको मलाई कृपा गरेर विस्तारपूर्वक सुनाउनुहोस्। यसरी राजाले राम्ररी सोधिएको महान हृदय भएका श्रुतदेवजीले राम्रो प्रश्न हो भनेर साधु साधु भन्दै राजाहरूमा श्रेष्ठ मिथिला नरेशलाई भन्न थाल्नुभयो। श्रुतदेव उवाच सम्यक् व्यवसिता बुद्धिस्तव राजर्षि सत्तमः वासुदेव प्रियान् धर्मान् श्रोतुं यन्मान् मतिस्त्वः बहुजन्मार्जितं पुण्यं विना कस्यापि देहिन वासुदेव कथालापे मतिर्नैवोपजायते येन राजाधिराजाय जातेयं मतिरिदृशि शुद्धं भागवतं मन्ये तेन त्वां साधु सम्मतम् तस्मात् तुभ्यं ब्रुवे सौम्य धर्मान् भागवतान् शुभान् यान् ज्ञात्वा मुच्यते जन्तुर्जन्म संसार बन्धनात् यथा शौचं यथा स्नानं यथा संध्या च तर्पणम् अग्निहोत्रं यथा श्राद्धं तथा वैशाख सत्क्रिया। श्रुतदेवजीले भन्नुभयो, हे श्रेष्ठ राजर्षि, तिम्रो बुद्धि सही ठाउँमा लागेको छ, त्यसैले यति उत्तम प्रश्न गर्यो, किनकि तिम्रो बुद्धि भगवान वासुदेवलाई प्रिय लाग्ने हो। धर्म सुन्न चाहन्छौ, सत्कथा सुन्न चाहन्छौ, किनभने कुनै पनि देहधारी प्राणीको बुद्धि धेरै जन्मसम्म अर्जित गरेको पुण्य बिना भगवान वासुदेवको कथामा, भगवानको कीर्तनमा, भगवानको नाममा श्रद्धा जाग्न सक्दैन, बढी वार्तामा मात्रै लागिरहन्छ। त्यसैले तिमी राजाधिराज भएर पनि तिम्रो बुद्धि यस्तो भएको छ, कारण तिमी भगवानमा तिम्रो मन लागेको छ। त्यसैले तिमी शुद्ध भागवत यानि कि भगवत भक्त, तिमी सच्चा वैष्णव हौ। म वैष्णव मान्दछु तिमीलाई, हे सौम्य। त्यस कारणले तिमीलाई पवित्र भागवत धर्मको विषयमा म भन्दछु। सुन, जुन भागवत धर्मलाई जानेर प्राणीहरू
मनुष्यहरू यो जन्म तथा संसार बन्धनबाट पनि छुट्दछन्। जसरी पवित्रता मलमूत्र त्याग पछिको शुद्धि, स्नान, सन्ध्या, तर्पण, अग्निहोत्र, नित्य नैमित्तिक हवन तथा श्राद्ध कर्महरू उत्तम हुन्, गर्न अनिवार्य छन्, त्यस्तै प्रकारले वैशाख मासका उत्तम क्रियाहरू पनि उत्तम हुन्, जो गर्न अति अनिवार्य पनि रहेका छन्। त्यसैले सुन, वैशाखे माधवे धर्मान न कृत्वा नोर्धगो भवेत्, न वैशाख समो धर्मो धर्मजातेषु विद्यते। सन्तेव बहवो धर्मा प्रजारञ्जनका इव, उपद्रश्यैव लुप्यन्ते नात्र कार्य विचारणा। सुलभा सकला धर्मा कर्तुं वैशाख चोदिता, उदकुम्भं प्रपादानं प्रतीक्षायादि निर्मित। उपानत पादुका दानं छत्रव्यजनयोस्तथा, तिलयुक्त मधुरदानं घोरशानं श्रमापहम्। वापी कूपतडागादित कर्णं पथिगाश्रयं, नारिकेलुक चुकुर्परै कस्तूरिदानमेव च। गन्धानुलेपनं शय्या खट्वदानं च भूपते, तथा चूतफलं रम्यक मुवार्यारकराशयन्। भगवत स्वरूप वैशाख मासको धर्महरूलाई नगरी मनुष्यहरूले ऊर्ध्व गति, मोक्ष गतिलाई प्राप्त गर्न सक्दैनन्। जो व्यक्तिलाई मोक्ष चाहिएको छ भने वैशाख महिना भन्दा ठुलो अरू कुनै हुनै सक्दैन, किनकि सबै धर्म समूहमा वैशाख मासको महत्त्व समान कुनै पनि धर्म छँदै छैन। प्रजाहरूलाई प्रसन्न गर्ने जस्ता अनेक धर्महरू छन्, तर ती सबै उपद्रवले नष्ट पनि हुन सक्दछन्, यसमा कुनै विचार गर्ने कुरा छैन। तर वैशाख मासमा गर्न बताइएका सबै धर्महरू गर्नलाई सजिला छन्। जस्तो आफ्नो घरको अगाडि घडामा पानी राखिदिने कुन ठुलो कुरो हो धर्म गर्नलाई, सकिगयो नि। सबै दिन दुखी असहाय सबैले गर्न सके। हिँड्दै गरेका मान्छेहरूलाई पानी खाएर जाओ, एक गिलास मही खाएर जाओ भनेर उनीहरूलाई जल दान गर्नु, खरबुजा दान गर्नु, काँक्रो दान गर्नु, यो कुन ठुलो कुरो हो र। त्यसैले चाहे भने व्यक्तिले वैशाख महिनामा श्रद्धा भयो भने प्याउ चलाउन सक्छन्, बाटामा शरबत बाँड्न सक्छन्, बाटामा बस्ने ठाउँमा शीतल बस्ने व्यवस्था प्रबन्ध गरिदिन सक्छन्। जुत्ता दान, खराउ, छाता, पङ्खा दान, तिलयुक्त महको दान, लड्डुको दान अथवा दुध, दही, घिउ, मह आदिको पनि दान गर्न सकिन्छ। अथवा बाटामा हिँड्दै पोखरी आदि बनाउनु, बाटामा हिँड्ने बटुवाहरूको लागि विश्राम स्थान, आराम गर्ने ठाउँ बनाइदिनु, अनि नरिवल, उखु, कपुर, कस्तुरीको दान गर्नु। हे भूपति, चन्दन आदि सुगन्धित द्रव्यहरूले अरू केही सकिएन भने पनि भगवानलाई लेपन, स्वादिष्ट ताजा फल फुलहरू जे फलेका छन् त्यो घरमै पनि बनाएर यसो भगवत अर्पण गरेर थोरै इष्टमित्रहरूलाई बाँडेर खानु। काँक्रो भयो, खरबुजो भयो, तरबुजा भयो, यी वस्तुहरूको दान गर्नु पनि वैशाख महिनामा अहो भाग्य हो। त्यसैले दानम दमन पुष्पाणम तथा सायं गुडोदकम, चित्राण्यानानि पूर्णायम दध्यन्यम प्रत्यहम तथा। ताम्बूलस्य सदा दानं चैत्रदर्शे करीरकं, रवावनुदिते पूर्वं प्रातस्नानं दिने दिने। मधुसूदन पूजा च कथया श्रवणं तथा, अभ्यङ्गवर्जनं चैव तथा वै पत्रभोजनम्। मध्ये मध्ये समार्तानं बीजनं व्यजनेन च, सुगन्धै कोमलै पुष्पै प्रत्यहं पूजनं हरे। फलं दध्यन्न नैवेद्यं धूपदीपौ दिने दिने, गोग्रासं वृषपत्नीनां द्विजपादावने जनम। अनि बद्रीनाथ आदि गरेका हिमालय क्षेत्रमा मिल्ने अत्यन्त सुगन्धित भएका फूल जो घरैमा पनि फुल्दछन्, भगवानको लागि एउटा फूल पनि टिपेर चढाउनु। सायंकालमा, दिउँसोको समयमा, पूर्णिमाका दिन, अक्षय तृतीयाका दिन, गंगा सप्तमी, एकादशी कुनै पनि आउने दिन प्रतिदिन भगवानको बिहान अन्नको दान गर्नु अथवा सातु शरबतको दान गर्नु। पानको सदैव वैशाख महिनामा पानको पनि दान गर्न सकिन्छ। अमावस्या औँसीका दिन करीरको पनि दान गर्न सकिन्छ। वैशाख महिनाभरि प्रतिदिन सूर्य उदय हुनुभन्दा अगाडि नै स्नान पनि गर्न सकिन्छ, सूर्य उदय हुँदाहुँदै। त वैशाख मासमा भरि मधुसूदन भगवानको पूजा कथा श्रवण गर्नु, अनि वैशाख महिनाको व्रत लिएरै ब्रह्मचर्यमा रहेर भूमिमा शयन गर्नेले शरीरमा तेल नलगाउनु,
पातमा भोजन गर्नु पर्दछ, त्यो व्रत लिनेहरूको लागि मात्रै हो, हामी कथा सुन्नेहरूको लागि होइन। त कसैले चाहना गरेर वैशाख मासको व्रत गर्नेहरूको लागि पनि ती नियमहरू छन्। अब बेला बेलामा थाकेर आत्तिएकालाई पङ्खाले अम्किनु, अब अथवा हाते पङ्खा दान गर्नु, अथवा सुगन्धित कोमल पुष्पहरूले भगवानको पूजा गर्नु, आफूले सकेको प्रतिदिन गाईलाई गोग्रास अर्पण गर्नु, चराचुरुङ्गीहरूको लागि अन्न दान गरिदिनु, घरमा भएका छत आँगनमा पनि एकमुठी चामल निकालेर दिन सकिन्छ। यो पनि धेरै ठुलो दान हो। आज दुनियाँमा सबै जीव जन्तुहरू, चराचुरुङ्गीहरू आज स्वतन्त्र भएर उड्न पाएका छन्। हामी त घरैभित्र आज रोगको सङ्क्रमणले गर्दा घरैभित्र रहनु परेको परिस्थिति पनि छ। त्यसैले यो संसारमा जति पनि छन् चिजहरू त्यो मान्छेको लागि मात्रै होइन, अब त हामीमा यो चेतना पनि आउनु पर्दछ। यस कारणले गर्दा अगाडि बढ्नुहुन्छ। त्यो चेतना नि ईश्वरीय तत्त्व हो, ईश्वरीय चिन्तन हो, त्यो सबैलाई आउँदैन। गुडा नागारदानम धात्री पिष्ट प्रदापनम पथिकानम प्रश्रयम च दानम तण्डुल साकयो एते धर्मा प्रशस्ता हि वैशाखे माधव प्रिये तथा च विष्णु कुसुमार्पणम हरे पूजा च कालोचित पल्लवाद्ये दध्यन्न नैवेद्य निवेदनम च समस्त पापौघ विनाश हेतु नारी पुष्पैर्माधवं नार्चयेद्य द्विजाख्यातं मंदिरे वा गृहे वा पुत्रं सौख्यं वापि नाप्नोति हन्ति चार्युः भर्तृस्वात्मनो वा महात्मन् रसा सहाये माधवे मासि विष्णोः परीक्षायै धर्मसेतु प्रजानां गृहं याते मुनिभिर्दैवतैः सह काले पुष्पैर्नार्चयेद्यस्तु मूढः। त्यसैले वैशाख महिनामा गुडद्वारा, गुड भनेको सक्खर, अदुवा दान दिनु, अमिलोको त्यो चूर्ण हुन्छ पिठो, त्यसको पनि धुलो अथवा ती सबै चिजहरू मिलाएर ल्वाङ अलैँचीहरू मिलाएर बाटोमा हिँड्ने बटुवाहरूलाई आश्रय दिनु, चामल दान गर्नु, साग दान दिनु। त पूर्वोक्त धर्महरूले श्री विष्णु भगवानलाई प्रिय लाग्ने कार्यहरू गर्नु यो श्रेष्ठ मानिएको छ। त्यसैले धेरै धन भएर मात्रै वैशाख महिनामा धर्म हुने होइन। आज हामीसँग कति धेरै पैसा छ, तर त्यो पैसाले केही गर्न पाएका छैनौँ। कारण यो हो। त्यसैले श्रद्धा र भाव लाग्यो भने यो वैशाख महिना सर्वोत्तम हो। त्यसरी नै भगवान विष्णुलाई पुष्प समर्पण गर्नु, अर्पित गर्नु। वैशाख मासमा पलाउने पालुवा फुल्ने फुलहरूले श्रीहरिको पूजा गर्नु। अगाडि पनि प्रसङ्ग आइसकेको थियो। ठिक्क वैशाख महिनामा मात्रै फुल्ने फुल पनि हुन्छन्। आहा, त्यो हाम्रा घरमा फुलेका फुलहरू एउटा मात्रै रहेछ। वैशाख महिनामा नि जो फुल हो थाहा छ भने त्यो एउटा फुल टिपेर श्रीकृष्णको, रामको, हनुमानको अथवा आफ्ना इष्ट देवतालाई चढाउनु हो, यो पनि सर्वोत्तम हो। योभन्दा धेरै ठुलो अरू भगवानलाई प्रसन्नता के हुन सक्छ र सक्नेले दही अन्नदान गर्नु यो आफ्नो कुराहरू हुन्। सम्पूर्ण पापहरूलाई नाश गर्नका कारण हुन्। हे महात्मन, हे ब्राह्मणहरूले बताए अनुसार पुष्पहरूले, नयाँ पुष्पहरूले, वैशाख महिनामा पल्लवित हुने फुलहरूले विष्णु भगवानको पूजा अथवा मन्दिरमा जसले चढाउँदछ भने उनीहरूको पाप नाश हुन्छ। वैशाख महिनाभरि आँगनमा लटरम्ब फुलहरू फुलेका छन्, तर ती फुलहरू सजाउनको लागि, अर्कालाई देखाउनको लागि मात्रै भए। अनि एउटा पनि फुल टिपेर भगवानलाई चढाउँदैनन् भने त्यो घरका नारीहरू, त्यो घरका सब परिवारहरूको पाप एक दिन पाप वृद्धि भएर जान्छ। पाप समूहहरू बढ्दै बढ्दै जान्छ। उनीहरूलाई कहीँ पनि सुख हुँदैन। धन भएर मात्रै सुख हुँदैन। आज त आफ्नो पतिको आयुलाई पनि कम गर्छ, पत्नीको पनि आयुलाई कम गराउनेवाला हुन्छ। त्यही कारण धर्म सङ्कट पर्न सक्दछ। त्यसैले धर्मसेतु भगवान विष्णु लक्ष्मीजीलाई साथमा लिएर देवी वैशाख महिना लाग्यो, अब वैकुण्ठमा नबसौँ, जाउँ धरातलमा। कसले हाम्रो पूजा गर्दैछ, कसले स्नान गर्दैछ, कसले जलपान गराउँदैछ कि छैन, कसैले फलफुलहरूको दान गर्दैछ, कसैले श्रद्धावान ब्राह्मणहरूको सेवा गर्दैछ कि छैन भनेर लक्ष्मीपति भगवान विष्णु आफ्नी अर्धाङ्गिनी लक्ष्मीलाई साथमा लिएर वैशाख महिनामा प्रजाहरूको परीक्षा गर्नको लागि भगवान पनि यो हाम्रो घर आँगनीमा आउनुहुन्छ अरे, यो भूतल पृथ्वीमा आउनुहुन्छ अरे। त्यसैले जो पूजा उपासना भगवानको लागि केही गर्दैन भने उसले संसारमा धोका खाइरहेको छ। अर्काले धोका दिएको त संसारका स्वार्थी हुन्, तर परमात्मालाई नि उसले धोका दिएको अनुभव हुन्छ। त्यसैले समूढात्मा रौरवम प्राप्य
पश्चाद् योनिं राक्षसीं पंचवारं जलं चालनं सर्वदा देय यस्मिन् क्षुधार्तानं प्राणिनां प्राणहेतुः तिर्यक् जन्तुर्जायते वार्यदानान् नादान् जायते वै पिशाचः अन्नदाने चानुभूतां कथां ते वक्ष्याम्येतां मद्भुतां भूमिपालः रेवातीरे मत्पिता भूत्पिपासास्तः स्वामां साक्षी क्षुत्रिशास्त्रान्तगात्रा छायाहीने साल्मलिवृक्षमूले ह्यन्नाभावान्नष्टचैतन्य एषः क्षुधातृषा कर्मणा यस्य वह्निः सूक्ष्मं छिद्रं कण्ठानालयस्य चासीत् मासं चान्नं कण्ठमध्ये निषन्नं कुर्यात् पीडां प्राणपर्यन्तमेव। त्यो व्यक्ति ती मानवहरू जसले जानेर भएर पनि भगवानलाई अर्पण गर्दैनन् भने उनीहरू त कति हो मूर्ख बुद्धिवाला हुन् र उनीहरू मृत्यु पछाडि रौरव नाम गरेको नरक भोगेर 5 पल्टसम्म राक्षस जुनी उनीहरूलाई प्राप्त हुन्छ। वैशाख महिनामा यसो नगर्नाले, फुल अर्पित नगर्नाले, चन्दन लेपन नगर्नाले, किनकि भगवान आफै नै परीक्षा गर्न आउनुभएको हुन्छ अरे वैशाख महिनामा। त्यसैले क्षुधाले दुखी हुन्छ त्यो राक्षस कुलमा। प्राणीहरूको प्राण रक्षाको कारण भएको जल अन्न अवश्य पनि केही न केही पर सार्नै पर्छ, कसै न कसैलाई खुवाउनै पर्छ। र वैशाख मासमा जल दान नगर्नाले किरा भएर पशु भएर पनि जन्म लिनुपर्छ। अरू अन्नदान गर्नाले निश्चय पिशाच योनिमा जानु पर्दछ र अरू अन्नदान नगर्नाले निश्चय नै पिशाच योनिमा जानु पर्दछ। त्यसैले वैशाख महिना सर्वोत्तम हो। हे भूपालः, अन्नद्वारा नगरेको विषयमा स्वयंद्वारा अनुभूत एउटा अद्भुत कथा म तिमीलाई सुनाउँछु भनेर फेरि एउटा कथा सुनाउनुहुन्छ मिथिला नरेशलाई श्रुतदेव नाम गरेका ब्राह्मणले। र यसमा म तिमीलाई अरू कसैको कथा सुनाउँदैन, मेरै पिताजीको जुन दुर्गति भयो त्यो सुनाउँछु भनेर अगाडि बताउनुहुन्छ। मेरो पिता अन्नदान नगर्नाले नै रेवा नदीको किनारमा पिशाच भएर भोक र तिर्खाले शिथिल भएर शरीर आफ्नो मासु आफै खाँदै एउटा छाया रहित सिमलको वृक्षमा, सिमलको वृक्ष अग्लो हुन्छ, छाया दिँदैन, त्यो सिमलको वृक्षको फेदमा बसेर केही खान नपाएर बेहोस जस्तै भएर आफ्नो शरीरको मासु आफै खाँदै हुनुहुन्थ्यो। मेरै बुवाले श्रुतदेव ब्राह्मण भन्नुहुन्छ। त उनको आफ्नै कर्मले भोक र तिर्खाले धेरै बढेको थियो। अरू उनको कण्ठ नलीको छिद्र पनि सानो भइसकेको थियो। त्यसैले मासु र अन्न कण्ठमा अड्किएर प्राणन्त झै पीडा भइरहेको थियो। त्यस्तो विचित्र दृश्य म आफैले देखेँ। कसरी भन्दा चलम दृष्ट्वा कालकूट प्रकल्पम कुल्यवापि संस्थामङ्ग्यम च नूनम तस्य तीरे चागतम दैवयोगाद गंगा यात्रा कारणान् मार्ग मध्ये दृष्टाद्भूतं साल्मली वृक्षमूले कृन्त्वान् भक्षयन्तं स्वमांसं क्रोशन्तं तं बहुधा शोच्यमान क्षुधातृषा व्यथितं कर्मभिस्वे समां हन्तुं प्राद्रवत् क्रूरकर्मा मत्तेजसा निहतो दुद्रुवे च तं चाब्रुवं कृपया क्लिन्नः चित्तो मा भैष्टत्वं यवयं मे हि दत्तं कस्त्वं तात ब्रूहि सत्युद्रहेतुं कृच्छादस्मान् मोचय मा विषादः इत्युक्तो मां प्राह पुत्रं त्वजानान् पुरार्नर्ते भुवराख्ये च ग्रामे। र नदीमा वापी भनेको पोखरी आदिमा रहेका जललाई बगिरहेको हल्लिरहेको देखेर निश्चय नै यो कालकूट विष हो भन्ने सम्झन्थे। अनि त्यही मेरा पिताजी गंगा यात्राको निमित्त हिँड्दै गर्दा म एकचोटि बाटोमा हिँड्दै गर्दा बीच बाटोमा दैव संयोगले त्यही रेवा नदीको किनारमा पुगेँ। सिमलको वृक्ष छ, माथि पातहरू लागेका छैनन्, घाम टन्टलापुर घाम लागेको छ र त्यो पिशाच त्यो मासु आफ्नै शरीर त्यो फेदमा बसेर आफ्नै शरीरको मासु लुची खाइरहेको छ। मैले सोचेँ आफ्ना कर्महरूले गर्दा अत्यधिक रुँदै कराउँदै गरेको अनेक प्रकारको चिन्तामा डुबेको थियो। भोक र तिर्खाले व्याकुल त्यो अद्भुत घटनाले मलाई नै अचम्मित बनायो। मैले देखेँ, मैले भने त्रिक्रूर कर्म गर्ने भएका भयङ्कर कर्म गर्नेले मलाई पनि देखे र म मानवलाई देखेर त्यो क्रूर पिशाच मलाई मार्नको लागि भनेर दौडिए एकाएक। तर मेरो तेज यस्तो थियो, गायत्रीको, सन्ध्याको, जपको, तपको, व्रतको
त्यो तेजले आह्रित भएर डराएर आफै भाग्यो, किनकि मसँग त्यति तेज थियो, तपस्या थियो, साधना थियो, व्रत थियो। यस कारणले गर्दा पनि त्यो प्रेतात्मा मलाई आहत गर्न सकेन, मार्न सकेन। मलाई बरु उल्टे दया लाग्यो। आर्धचित्त भएको मैले मिठो बोलीले उसलाई भने, नडराऊ, मैले तिमीलाई अभय दान दिइसकेँ, म तिमीलाई केही गर्दिनँ। हुन त तिमी मलाई मार्न आएका थियौ, तर मेरो तेजले, मेरो आहतले तिमी आफै भयमा डुबेका छौ, तर म तिमीलाई अभय दान दिएँ। हे तात, तिमी को हो? तिमी चिन्ता नगर, किनकि म तिम्रो नजिकै आइसकेको छु। त्यसो भएको हुनाले तिमी को हौ भनेर मलाई आफ्नो परिचय देऊ भनेर मैले त्यो प्रेतात्मालाई, त्यो पिशाचलाई सोधेँ। यस्तो भने पछाडि उनले मलाई छोरो हो भन्ने नजानिकनै, किनकि मेरै पिताजी हुनुहुन्थ्यो, त्यो पिशाच अरू कोही पनि थिएन, तर छोरो भनेर पनि चिन्न सक्ने सामर्थ्य त्यहाँ थिएन। छोरो भन्ने सामर्थ्य पनि उनीमा थिएन। त्यसैले पहिले त्यो पिशाचले भन्न थाल्यो, म अनर्थ देशमा भुवर नाम गरेको गाउँमा जन्मिएको थिएँ र मेरो इति वृत्तान्त म तिमीलाई सुनाउँछु। हे बाबु, हे तात, सुन। नामना मैत्र कृतेर गोत्र तेजोहम तपोविद्या याज्ञनिष्ठः मयाधीता अध्यात्मपिता सर्वविद्या कृतो मया सर्वतीर्था भगाः दत्तम नाग्नम मासि वैशाख संगे लोभाद भिक्षाद मात्र पप्यंग काले सोचाम्यहं प्राप्य पैसाच योनिम नान्यो हेतु सत्यमेवोक्तमंगः पुत्रो धुना वर्तते मद्गृहे च भूरि ख्याति श्रुतदेवेति संज्ञा वाच्या तस्मै मद्दशः चात्मजाय वैशाखान्नादानाति भूतपिशाचः दृष्टस्तीरे ते पिता नर्मदाया नोर्धं गत्वा वर्तते वृक्षमूले खादन मांसं सूयमेवानुखद्यन् पितुर्मुक्तेर्मासि वैशाख्य संगे। र त्यो भुवर देशमा संस्कृत गोत्रमा उत्पन्न भएको नामले म जन्मिएको थिएँ। मैत्र भन्ने नामले म जन्मिएको थिएँ र तपस्या पनि थियो मसँग। त्यो प्रेत पिशाचले भन्छ कि आफ्नै छोरा हुन्, तर बुबा छोराको परिचय भएको छैन। तर म तप पनि, विद्या पनि, दान यज्ञ आदिमा तत्पर रहन्थेँ। सबै विद्या पढेको थिएँ, सबैलाई पढाएको पनि थिएँ। कुन तीर्थमा गएर स्नान गरेको थिइनँ होला। हे अङ्ग, आज वैशाख नाम गरेको मासमा मैले लोभवश भिक्षाजनित पनि अन्नदान गरिनँ। अलिकति त्यो अर्कालाई त्यो दान दिने जति पनि मैले गरेकै रहेनछु। अरू महिनामा त गरेँ, तर वैशाख महिनामा बाँकी रहेछ। अहिले म जुन पिशाच योनि भएर सोच्दैछु, यसमा कुनै अर्को कारण नै छैन। यो मैले सत्य भनेको हुँ। अहिले मेरो घरमा बहुत प्रसिद्ध एउटा छोरो जन्मेको छ। त्यो छोरोको नाम हो श्रुतदेव नाम भएको मेरो एउटा छोरो छ। मेरो छोरोलाई मेरो यो दशा गएर तिमीले गएर भनिदेऊ, वैशाख मासमा अन्नदान गर्नाले तिम्रो पिताजीको पिशाच योनि पनि छुट्नेछ भनेर जलदान गरिदेऊ भन, भगवानको सेवा पूजा गरिदेऊ भन, त म पनि पिशाच योनिबाट छुटकारा मिल्नेछ। अरू कुनै पनि उपाय छैन। र यो पनि भनिदेऊ कि तिम्रो पिता, हे बाबु, तिम्रो पिता नर्मदा नदीको तीरमा देखिएका थिए। उनको स्वर्गादि ऊर्ध्व लोक नगएर एउटा सिमलको वृक्षमा फेदमा धेरै दुःख पाएर आफ्नै मासु खाँदै बसेका छन्। त्यसैले तिम्रो पिताको मुक्तिको लागि वैशाख मासमा स्नान गर, भगवानको विष्णुको पूजा गर, केही दान गर भनेर मेरो छोरालाई सुनाइदेऊ न, तिमीलाई पनि कल्याण हुनेछ। त्यो प्रेतात्माले भन्यो। त्यसैले प्रातः स्नात्वा पूजयित्वा च विष्णुं निर्व्याज्यानं तर्पयित्वा तिलैश्च देयं चान्नं द्विजवर्याया च मह्यं मुक्तो योनिर्यामि विष्णुपदं च इत्थं चोक्तं त्वत्पुरस्ताद् वदेति तया चैसा मत्कृते नात्र शङ्का क्षेमं भूयाद् सर्वतो मङ्गलं ते श्रुत्वा चाहं भासितं मे पितुश्च दुःखात् कायं दण्डवत् पातयित्वा वृषार्थोऽहं पादयोर्भूरि कालं निन्दन् भूरिमां बाष्पनेत्रः पुत्रोऽहं ते तातदैव गतोऽहं कर्म भ्रष्टो भूसुराणां विनिद्यो ज्ञात्वान् धर्मान् सकलान् मासि चास्मिन् उद्दिश्य त्वां लोभते विप्रवर्यै दत्तं चान्नं मास वैशाख मासे।
त्यसैले मेरो छोरालाई भनिदिनु, बाबु तिमीले प्रातः स्नान गरेर भगवान विष्णुको पूजा गरिदिनु। निश्चय अलिकति शुद्ध जलमा थोरै तिल मिलाएर अलिकति जलले आफ्ना पितृहरूलाई पनि तर्पण दिनु भनिदिनु। अनि ती ब्राह्मणलाई, केही ब्राह्मणहरूलाई अन्नदान पनि दिनु। अनि त्यो दानको प्रभावले म यो पिशाच योनिबाट छुटकारा मिलेर विष्णुलोकमा जानेछु। तिम्रो सामु मैले यसरी निवेदन गरेँ। तिमी उसलाई भनिदेऊ, मेरो छोरालाई भनिदेऊ, यो तिम्रो म माथि ठुलो कृपा हुनेछ। म प्रेतात्मा भएर भड्किरहेको छु, यसमा कुनै शङ्कै छैन र तिम्रो पनि सबैतिरबाट कल्याण र मङ्गल होस् बाबु। यस्तो प्रकारको मेरा पिताजीको बाणीलाई सुनेर म त भयविवल भएँ। अत्यन्त दुःखले कातुर भएर आफ्नो शरीरलाई डन्डा झैँ दण्डवत र प्रणाम गरेर मेरो पिताजीको चरणमा धेरै बेरसम्म उनका चरण कमलमा पडिरहे। पिसाचै भए पनि त मेरो पिताजी त आखिरी पिता नि हो। म चाहिँ यसरी धर्म गर्दै हिँड्छु, तर मेरो पिताजीको यस्तो दुर्गति, हे पिता भनेर लौरो लडे जस्तै दण्डवत गर्दै म पनि पृथ्वीमा पिताजीको चरणमा पडिरहेँ। हे मिथिलेश, अनि आफ्नो भाग्य र आफूलाई अत्यन्त कौशल आँखा भरि आँसु भरेर भने, हे पिताजी, दैव संयोगले आइपुगेको म हजुरको पुत्र हुँ। मेरै नाम हो श्रुतदेव। लोभवश हजुरको उद्देश्य गरेर मासहरूमध्ये वैशाख मासमा श्रेष्ठ ब्राह्मणहरूलाई मैले अन्नदान गरिनँ पिताजी। वैशाख महिनामा ननुहाएको होइन मैले, तर हजुरको नाम लिन मैले। वैशाख महिनामा दान नगरेको होइन, तर मैले पिताजीको लागि भनेर कहिले सम्झिनँ। हे पिताजी, त्यही छोरो हजुरको मै हुँ। मबाट धेरै ठुलो भुल भयो। श्रुतदेव भन्छन्, अब पिताजीको चरणमा परेर, ती पिशाच योनिमा परेका पिताजीको चरणमा परेर, नाभूत अस्मात् क्लेश मोक्ष पितॄणाम सोहम पितृघ्नश्च महामति व पापी कर्म भ्रष्ट सत्सभायं विनद्या सर्वे पुत्रे पुत्रतः मेत कृत्वा काल्यान् धर्मान् पितृ हेतुर्महात्मा नरकादस्मात् उद्धरेदस्य नामः पूमित्याहु पूयसोणादिभाजं श्रुत्वा वाचं चात्मजेनाञ्जसोक्तान् पुत्रं प्राह प्रीतिरिष्टान्तरात्मा यात्रां कृत्वा शीघ्रमागत्य गेहं प्राप्ते मासे मेष संस्थे च भानौ स्नानं कृत्वा विधिवत् तर्पयित्वा। जुन कारणले गर्दा आज पितृहरूको कष्टबाट मुक्ति भएन, मेरो पिताजी पिशाच योनिमा हुनुहुन्छ। यस्तो प्रकारले म पितृहरूको नाश गर्नेवाला पुत्र हुँ। हे पिता, ती श्रुतदेव ब्राह्मण आफ्ना पिताका चरण कमलमा पढेर भन्छन्, म आत्मघाती हुँ, म हजुरको छोरो महापापी हुँ, म आफ्नो कर्तव्यबाट कर्मबाट खसेको छु। त्यसैले सत्पुरुषहरूको सभामा म निन्दनीय छु पिताजी। सबै पुत्रहरू पितृहरूको निमित्त केही गरेरै नै पुत्र पदको अधिकारी हुन्छन्, तर जो महात्मा पुत्र र पितृहरूको लागि सबै प्रकारको श्रेष्ठ कालोचित धर्मलाई गर्दछ, त्यसैले पितृहरूलाई पनि पुम नाम गरेको नरकबाट तार्दछ। पुत्रको अर्थ पनि त्यही हो, पुम पीप र रगतले भरिएको नरकः तरह, त्यसबाट रक्षा गर्नेवाला। पुम नाम नरकबाट रक्षा गर्ने भएको हुनाले नि उनलाई पुत्र भनिन्छ। आफ्नो छोराले एकाएक यस्तो कुरा भनेको सुनेर प्रेमपूर्वक प्रसन्न भएर ती पिशाच रूप पिताजीले छोरालाई अङ्कमाल गर्दै भने, बाबु, गङ्गा यात्रा गरिसके पछाडि शीघ्र घरमा आएर तिमीले मेष राशिमा सूर्य भएको बेला, यानि कि वैशाख महिनामा स्नान गरिदेऊ, मेरो नाम लिएर तर्पण गरिदेऊ। मलाई यति भए पुग्छ। अनि ब्राह्मणहरूलाई केही दान गरिदेऊ, अरू केही चाहिँदैन बाबु। धन्य हो आज मेरो कुन जन्मको भाग्यले यो सिमलको वृक्षमुनि आफ्नो मासु खाइरहेको अवस्थामा पनि मैले तिमीलाई भेट्ने भनेर बुबा छोरा दुवैजना आज वार्तालाप गर्न थाले। आज पुत्रलाई भने बडो धेरै ठुलो खेद भयो, धिक्कार छ मलाई भन्न थाले। र अगाडि नैवेद्यान्नं विष्णवे मह्यमङ्गम दानं देहि द्विजवर्य महात्मन् तस्मान् मुक्तिर्भविता सान्वयस्य तस्मात् शीघ्रं गच्छ गेहं सुखेन पित्रादिष्टः कृतयात्र स्वगेहं प्राप्यर्करव माधवे चान्नदानं तस्मान् मुक्तो मत्पिता मां समेत्य भूयो भूय कुर्वति मां पते मां गतो लोकं श्रीपतेर्दुर्विभाव्यं समाधि स्याद् मागतात् पश्यतो मे तस्मान् मासे माधवो चान्नदानं प्रपादानं सर्वशास्त्रेषु शस्तं तुभ्यं प्रोक्तं धर्मसारं सुधर्म्यं
किमन्यत्रे सोतुमिच्छा वदस्व। हे महात्मन, हे मेरा अङ्ग, हे पुत्र, अरू केही पर्दैन। भगवान विष्णुलाई अन्न अर्पण गरेर मेरो उद्देश्यले, मेरो कर्मको लागि, कल्याणको लागि श्रेष्ठ ब्राह्मणहरूलाई अन्नदान गरिदेऊ थोरै। त्यसैले म सहित समस्त तिम्रा अरू पनि पूर्वजहरूको मुक्ति मिल्नेछ। त्यसकारण तिम्रो शीघ्र नै सुखपूर्वक तिमी घर जाऊ, छिटो गर। अब आउने वैशाख महिनामा यो कर्म गरिदेऊ। पिताबाट यस्तो आज्ञा पाएर उनी पुत्र तीर्थयात्रा गरिसके पछाडि आफ्नो घरमा पुगेर भगवान माधवको स्वरूप स्वयं भगवान विष्णुको प्रिय वैशाख मासमा मैले हे मिथिलेश मेरो पिताजीको नाममा अन्नदान गरिदिएँ। मिथिलेशलाई भन्दैछन् आफ्नो कहानी, पिताजीको कहानी सुनाए पछाडि, हे भूपति, हे राजन, त्यसैले अन्नदान रूपी पुण्यको प्रभावले, जलदानको पुण्यको प्रभावले र मैले वैशाख महिनामा जे दान गरेँ त्यो मैले मेरा पिताजीको पनि मोक्ष होस् भनेर सम्झिएँ। र अन्तिममा यिनै दानको प्रभावले पिताजीको त्यो पिशाच्योनी मुक्त भएर मलाई अँगालो हाल्नुभयो। बारम्बार आशीर्वाद दिँदै मैले हेर्दा हेर्दै भगवान विष्णुको चिताउन नसकिने त्यो दिव्य लोकमा मेरा पिताजी जानुभयो। त्यसै कारणले गर्दा वैशाख मासमा अन्न दान गर्नु, पानी दान गर्नु, गौशालामा दान गर्नु, छायादार वृक्षहरूमा, पिपलका वृक्षहरूमा गएर फलैचा बनाइदिनु, दिन दुखीहरूको लागि पनि बनाइदिनु, श्रेष्ठ ब्राह्मणहरूको लागि पनि कुनै न कुनै शुभ कर्म गरिदिनु, यो सबै शास्त्रहरूमा बताइएको छ। जसले गर्दा मैले मेरा पिताजीको पनि उद्धार गर्न पाएँ। अत्यन्त सुन्दर एवं धर्महरूको सार यो वैशाख महिनाको गोपनीय कुरा मैले तिमीलाई बताएँ। अरू तिमीलाई इति श्री स्कन्द पुराणे वैशाख महात्म्ये नारद अम्बरीश संवादे पिशाच मोक्ष प्राप्तिर्नाम सप्तमोऽध्यायः। ओम नमो भगवते वासुदेवाय नमः। आज यहाँहरूलाई 7औं अध्यायको कथा पुरा गरेको छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यति श्रद्धा राखेर देश विदेशबाट सुनिदिनुहुन्छ, हामीलाई हेरिदिनुहुन्छ हाम्रा कार्यक्रमहरू, मिठा राम्रा कमेन्टहरू तल गरिदिनुहुन्छ। यहाँहरू सबैप्रति, तपाईँका परिवारहरूप्रति माधव प्रिय भगवानले हाम्रो रक्षा गर्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। आध्यात्मिक कथा प्रवचन, चाडपर्व, व्रत र मन्त्रहरूका लागि सब्स्क्राइब गर्नुहोस्। आगामी नयाँ आउने भिडियोहरूका लागि बेल आइकन थिच्नुहोस् र प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।